चाहिँ म तेज तपन्त ब्राइट लाइफ एकाडेमी युट्युब च्यानलमा सबैलाई हार्दिक स्वागत छ। मैले चाहिँ तपाईँको फाइनेन्सियल म्यानेजमेन्टको तपाईँको यो टाइम भ्याल्यु मनीको पार्टलाई फिनिस गरिसकेपछि बोन्ड भ्यालुएसन सुरु गरेको छु र तपाईँलाई यदि टाइम भ्याल्यु मनीमा कुनै प्रब्लम आयो भने त्यसको फेरि अरू पनि भिडियोहरू बनाउन सक्ने अवस्था छ। त्यसलाई चाहिँ तपाईँको कमेन्ट बक्समा लेखिदिनु होला, हामी चाहिँ त्यसको पनि भिडियो बनाएर तपाईँलाई प्रोभाइड गराउनेछौँ। र मैले चाहिँ स्टार्ट गरेँ बोन्ड भ्यालुएसन। यो चाहिँ तपाईँको बोन्ड भ्यालुएसन तपाईको पोखरा युनिभर्सिटी र त्रिभुवन युनिभर्सिटीले तयार पारेको सिलेबस अनुसार यो चाहिँ तपाईँको 10 मार्क्सको आएको पाइन्छ र चाहिँ तपाईँको फार वेस्टर्न युनिभर्सिटीले तयार पारेको सिलेबस अनुसार यो चाहिँ तपाईँको 8 मार्क्स अथवा 16 मार्क्सको पनि आएको चाहिँ देखिन्छ यो च्याप्टरबाट। उसरी प्राय गरेर रेगुलर यो इक्जाममा चाहिँ आएको पाइन्छ। अब मेन चाहिँ तपाईँको हाम्रो बोन्डको चाहिँ तपाईँको के त भ्यालुएसन गर्नुपर्ने छ। मेन भने बोन्ड भने के हो? बोन्ड भने तपाईँको के हो त भने एउटा लङ टर्म सेक्युरिटिज हो जसमा तपाईँले इन्भेस्ट गर्नुभयो भने एभ्री इयरमा इक्वल इन्ट्रेस्ट आइराख्नेछ र चाहिँ तपाईँको लास्टमा चाहिँ तपाईँले हामीले इन्भेस्ट गरेको जो चाहिँ तपाईँको पार भ्याल्यु हो अथवा जो मेन ओरिजिनल इन्भेस्टमेन्ट हो त्यो चाहिँ हाम्रो चाहिँ तपाईँ किनेछ त फिर्ता हुनेछ। बोन्ड भने एउटा लङ टर्म सेक्युरिटिज। हामी चाहिँ तपाईँको प्राय गरेर फाइनेन्समा हामी बोन्डलाई चाहिँ तपाईँको एसेट्स भनेर हामी मान्ने गर्छौँ, फाइनेन्सियल एसेट्स हो। र यो फाइनेन्सियल एसेट्सको भ्यालुएसन गर्दा अथवा कुनै पनि एसेट्सको तपाईँले भ्यालुएसन गर्नु पर्यो भने त्यो भ्यालुएसन के को बेसमा पनि हुने गर्दछ त भन्दा त्यसको फ्युचरको एक्सपेक्टेसनको बेसमा आज त्यसको भ्यालुहरू डिटरमाइन गर्ने गरिन्छ। जसरी तपाईँको हामीले यहाँ चाहिँ तपाईँको बोन्डको भ्यालुहरू डिटरमाइन गर्नु छ भने बोन्डमा इन्भेस्ट गरिसके पाउने के हो त? बोन्डमा इन्भेस्ट गरिसकेपछि हामीले पाउने चाहिँ के हो त? इन्ट्रेस्ट हो। र म्याच्युरिटी पिरियडको अन्तमा के हो त पाउने? हाम्रो प्रिन्सिपल हो पाउने अथवा पार भ्याल्यु पाउने हो। र तपाईँको फ्युचरमा पाइने इन्ट्रेस्ट र चाहिँ तपाईँको फ्युचरमा पाइने चाहिँ जो चाहिँ तपाईँको पार भ्याल्यु छ त्यसको प्रेजेन्ट भ्याल्यु डिटरमाइन गर्नु भनेकै आज चाहिँ तपाईँको बोन्डको भ्याल्यु डिटरमाइन गर्नु हो। अथवा बोन्डमा हामीले चाहिँ तपाईँको आज कतिमा बोन्ड किन्नु बेटर छ अथवा हामीसँग भएको चाहिँ बोन्डलाई चाहिँ तपाईँ कतिमा बेच्नु छ भन्दा हामीले बोन्डको चाहिँ के गर्ने गर्छौँ त भ्यालुएसन गर्ने गर्दछौँ। अब स्पेसली बोन्ड भ्यालुएसनबाट तपाईँको थ्योरिटिकल रूपमा आयो भने बोन्डका फिचरहरू आउलान्। बोन्डका फिचर भने तपाईँको पार भ्याल्यु, बोन्डको पार भ्याल्यु भने तपाईँ के त बोन्ड सुरुमा स्टार्ट गर्दा बोन्डको भ्याल्यु चाहिँ एउटा बोन्डको मूल्य कति राख्ने भन्ने कुरा जसलाई तपाईँको पार भ्याल्यु, तपाईँ फेस भ्याल्यु, नोमिनल भ्याल्यु भन्ने गर्छ। त्यो बोन्डको पार भ्याल्यु चाहिँ कति हुने गर्छ त 1000 हुने गर्छ। अथवा तपाईँको बोन्डको स्टार्टमा पहिलोचोटि इस्यु गर्दा त्यसको मूल्य कति राख्ने भन्ने कुरा त्यसको पार भ्याल्यु त्यसको फिचरको बारेमा कुरा गर्दा। त्यसै गरी चाहिँ त्यसको कुपन पेमेन्ट भनेको तपाईँ के त बोन्डमा इन्भेस्ट गर्ने मान्छे र त बोन्ड इस्यु गर्ने कम्पनी बिचमा कति चाहिँ तपाईँको इन्ट्रेस्ट तिर्ने र पाउने गरी जुन चाहिँ एग्रिमेन्ट भएको चाहिँ तपाईँको कति रेगुलर रूपमा कति पाउने र रेगुलर रूपमा कति चाहिँ दिने भनेर जुन एग्रिमेन्ट गरिन्छ त्यसलाई नै तपाईँ कि त कुपन पेमेन्ट भनेर भन्ने गरिन्छ। त्यस्तै गरी त्यसको फिचरको रूपमा हेर्दा हामी म्याच्युरिटी पिरियड पनि भन्छौँ। म्याच्युरिटी पिरियड भने तपाईँ के त बोन्ड एउटा डेब्ट सेक्युरिटिज हो। बोन्ड भने तपाईँ फिक्स्ड ड्युरेसनको लागि जेनरली चाहिँ फिक्स्ड ड्युरेसनको लागि इन्भेस्ट गर्नुपर्ने भएनाले कति ड्युरेसनमा तपाईँको हाम्रो गरेको इन्भेस्ट फिर्ता गरिन्छ भने एउटा म्याच्युरिटी पिरियड चाहिँ तपाईँको तोकिएको हुन्छ, त्यसलाई म्याच्युरिटी पिरियडहरू भन्ने गर्छ। त्यस्तै गरेर तपाईँको सिङ्किङ फन्ड भने तपाईँ के त भने कम्पनीले चाहिँ तपाईँको बोन्डलाई चाहिँ तपाईँको रिटर्न गर्नको लागि तपाईँको एउटा ट्रस्टीको एकाउन्टमा जो जम्मा गरिएको एउटा फन्ड, त्यसको मेन टार्गेट भने चाहिँ तपाईँको त बोन्डको रुपियाँलाई चाहिँ के गर्नु रिटर्न गर्नु। एकैचोटि बोन्डको रुपियाँ त्यो ठुलो अमाउन्ट हुन्छ, एकैचोटि फिर्ता गर्दाखेरि धेरै चाहिँ तपाईँको बढी तपाईँको आफूलाई चाहिँ तपाईँको बढी चाहिँ तपाईँको बर्डन हुनसक्छ। त्यो नहोस् भन्नको लागि चाहिँ तपाईँ कम्पनीहरूले त्यो बोन्डको मनीलाई फिर्ता गर्नको लागि एउटा ट्रस्टीको एकाउन्टमा जम्मा गरेको जो पैसा छ त्यसलाई तपाईँको सिङ्किङ फन्ड पनि भन्छन्। ओके, यसरी चाहिँ तपाईँको डिफ्रेन्ट यसको फिचरहरू छ। बुकमा भएको फिचरहरू तपाईँको के गरिदिनु होला, पढिदिनु होला। स्पेसली मैले चाहिँ तपाईँको यहाँ चाहिँ तपाईँको न्युमेरिकल पोर्सनलाई सिकाउनु पर्ने भएनाले मेन चाहिँ तपाईँको बोन्डको भ्यालुएसन गर्नु जान्नुपर्नेछ। बोन्डको भ्यालुएसनको लागि एट फर्स्ट बोन्डको टाइपहरू जान्नुपर्नेछ। सबभन्दा पहिला बोन्डको टाइप भने तपाईँको त बेसिक बोन्ड। बेसिक बोन्ड भने तपाईँको कस्तो त भने त्यस्तो बोन्ड जुन बोन्डमा हामीले आज इन्भेस्ट गर्यौँ
र त्यो बोन्डमा इन्भेस्ट गरिसकेपछि फिक्स्ड ड्युरेसनको लागि इन्भेस्ट गर्ने र प्रत्येक इयरको अन्तमा चाहिँ के पाउने इन्ट्रेस्ट पाउने र म्याचुरिटी पिरियडको अन्तमा चाहिँ तपाईँ के पार भ्याल्यु रिटर्न हुने गरी आज इन्भेस्ट गर्दैछौँ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ बेसिक बोन्ड भनेर भन्छौँ। र त्यसको चाहिँ तपाईँको बेसिक बोन्डको लागि हामीले चाहिँ तपाईँको भ्याल्यु त्यसको कसरी डिटरमाइन गर्ने इन्ट्रेन्सिक भ्याल्यु सेलिङ प्राइस भ्याल्यु अथवा आज त्यसमा कति इन्भेस्ट गर्ने भनेर यदि निकाल्नु पऱ्यो भने हामी टेबल मेथडबाट यो फर्मुलाबाट निकालौँला। तपाईँको फर्मुला टेबल चाहिँ यहाँबाट निकालौँला, फर्मुला चाहिँ यहाँबाट I इन्टु पिभी आइएफए केडी पर्सेन्ट एन जुन तपाईँले टाइम भ्यालु मनमा केडी लेख्नुहुन्थ्यो त्यो केडी के लेख्नुहुन्थ्यो के को ठाउँमा यहाँ केडी लेख्छौँ। किन केडी लेख्छौँ त यो डेब्टर सेक्युरिटिज भएको हुनाले हामी केडी लेखिरहेका हुन्छौँ। आई भने रेगुलर पाइने भएन उताको टाइम भ्यालु भनेको पिएमटी जस्तै यहाँ चाहिँ तपाईँको आई भएको हुनाले यहाँ रेगुलर क्यास फ्लो यसले डिनोट गराउँछ रेगुलर इक्वल क्यास फ्लो। त्यसै कारणले गर्दा यहाँ आई टाइम्स पिभी आइएफए केडी पर्सेन्ट एन यो चाहिँ के हो त प्रेजेन्ट भ्याल्यु अफ इन्ट्रेस्ट हो प्लस यो भनेको हो एम उताको जो फ्युचर भ्याल्यु भन्थ्यौ नि एफबी भन्थ्यौ नि एफबी सिङ्गल क्यास फ्लोको एफबी एम टाइम्स पिभी आइएफ केडी पर्सेन्ट एन अथवा यहाँ भ्याल्यु बोन्ड भनेको रहेछ त प्रेजेन्ट भ्याल्यु अफ इन्ट्रेस्ट प्लस तपाईँको प्रेजेन्ट भ्याल्यु अफ पार भ्याल्युको चाहिँ तपाईँको प्रेजेन्ट भ्याल्यु निकाल्नु भने के रहेछ त भ्याल्यु अफ चाहिँ के रहेछ त बोन्ड रहेछ भन्ने चाहिँ बुझ्नु होला। तपाईँले यो फर्मुलाबाट यसबाट निकाले पनि भयो यसबाट निकाले पनि भयो तर दुइटै चाहिँ थाहा चाहिँ पाइराख्नु पर्ला किनकि पोइन्टमा भयो भने हामीले यहाँ टेबलमा डाइरेक्ट हामी पाउँदैनौँ। त्यसै कारणले गर्दा अब अर्को चाहिँ तपाईँको के छ सेमी एनुअल बोन्ड। सेमी एनुअल बोन्डमा चाहिँ तपाईँ के छ त बेसिक बोन्ड र सेमी एनुअल बोन्डको फिचरहरू लगभग सेम हुन्छ। सेमी एनुअल बोन्ड भने चाहिँ तपाईँको त भने कुनै पनि इन्भेस्टरले फिक्स्ड ड्युरेसनको लागि चाहिँ के गर्नु बोन्डमा इन्भेस्ट गर्नु तर इन्ट्रेस्ट एट द इन्ड अफ द इयर नपाएर तपाईँको एट द इन्ड अफ एभ्री 6 मन्थ प्रत्येक 6 महिनाको अन्तमा ब्याज पाउने गरी तपाईँले इन्भेस्ट गर्नुभएको छ भने त्यो बोन्डलाई भन्छ तपाईँ के भन्छ सेमी एनुअल बोन्ड भन्छ। र सेमी एनुअल बोन्डको लागि भ्याल्यु बोन्ड के सेम यही फर्मुला त्यही भएर हामीले के लेखेका छौँ भी इज सेम एज बेसिक बोन्ड। बेसिक बोन्ड यो र यो यही फर्मुला लर्न गरिदिनु होला तर एनको ठाउँमा एन टाइम्स 2 केडीको ठाउँमा केडी अपन 2 आईको ठाउँमा आई अपन 2 यसलाई तपाईँले लेख्दा सुरुमै तपाईँको एनलाई 2 ले मल्टिप्लाई गरेर केडीलाई 2 ले डिभाइड गरेर आईलाई चाहिँ तपाईँको 2 ले डिभाइड गरेर सुरुमै कन्भर्ट गरेर फर्मुला यही मात्रैले पनि लेख्न सक्नुहुन्छ। तपाईँ सिधै तपाईँको एनको ठाउँमा तपाईँको एन टाइम्स 2 केडीको ठाउँमा केडी अपन 2 आईको ठाउँमा आई अपन 2 गरेर पनि फर्मुला पनि देखाउन सक्नुहुन्छ एज यु लाइक जे गर्नुहुन्छ राइट। मात्रै के भन्नु पर्ला त सेमी एनुअल बोन्डको लागि तपाईँको इन्ट्रेस्ट तपाईँको रिसिभ गर्दा एट द इन्ड अफ एभ्री 6 मन्थ हो भन्ने चाहिँ बुझ्नु पर्ला। त्यसै कारणले गर्दा यसो भएको छ। अथवा उता हामीले इन्ट्रेस्ट कम्पाउन्डिङ इन सेमी एनुअली भन्नु र यहाँ चाहिँ सेमी एनुअल बोन्ड भन्नु लगभग एकै हो। अब चाहिँ तपाईँको कलेबल बोन्ड छ। कलेबल बोन्डको लागि चाहिँ तपाईँको के छ त भने कलेबल बोन्ड भने यो कलेबल फिचर भने तपाईँको बोन्डको एउटा कलेबल बोन्डको फिचर पनि हो। कलेबल बोन्ड भने त्यस्तो बोन्ड जुन बोन्डमा हामीले चाहिँ तपाईँ के त फिक्स्ड ड्युरेसनको लागि चाहिँ के गरेका छौँ इन्भेस्ट गरेका छौँ तर चाहिँ तपाईँको कम्पनीले जस्तै मैले 10 वर्षको लागि कुनै बोन्डमा इन्भेस्ट गरेँ र कम्पनीले मलाई एउटा चाहिँ तपाईँको टर्म्स के राख्यो त भने म तपाईँको इन्भेस्टमेन्ट चाहिँ तपाईँको बिफोर 10 इयरमा के गर्न सक्छु त रिटर्न गर्न सक्छु भनेर चाहिँ तपाईँको हामी कहाँ राखेको एउटा कन्डिसन छ भने त्यो कन्डिसन युज गर्न सक्ने गरी हामी कहाँ टर्म्स र कन्डिसन राखेको छ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ कलेबल बोन्ड। अब कम्पनीले हामीलाई चाहिँ तपाईँको यति वर्षमा रिटर्न गर्न सक्छौँ हामी 10 वर्षको लागि लगानी गर्दैछौँ उसले हामीलाई चाहिँ तपाईँको 10 वर्षभन्दा पहिले फिर्ता गर्न सक्ने कन्डिसन राख्छ भने हामीले पनि उसलाई एउटा कन्डिसन के राख्न सक्छौँ त हामीलाई यदि 10 वर्षभन्दा पहिले फिर्ता गर्नु
गर्नुभयो भने हामीलाई तपाईँले प्रिमियम सहित फिर्ता गर्नुपर्छ अथवा पार भ्यालुभन्दा केही पैसा एक्स्ट्रा फिर्ता गर्नुपर्छ भन्ने हामीले पनि टर्म्स राखेका छौँ भने त्यसलाई चाहिँ तपाईँ के भन्छ कलेबल बोन्ड भन्छ। त्यसै कारणले गर्दा फर्मुला माथिको जस्तै बनाउन सकिन्छ, तर कुरो के छ त भने आई टाइम्स पिभी केडी यहाँ पनि छ, यसमा पनि छ, यता एन्ट्री छ। एन्ट्री भने कल पिरियड, जो एउटा म्याचुरिटी पिरियड पहिला कति वर्षमा फिर्ता गर्ने हो भन्ने पिरियडलाई कल पिरियड, र यहाँनिर तपाईँको एम छ, एमको ठाउँमा यहाँ चाहिँ के छ त सिपी छ। सिपी भने कल प्राइस भने अगाडि पनि मैले कुरा गरेँ कि हामीलाई चाहिँ तपाईँको म्याचुरिटी पिरियडमा पहिले फिर्ता गर्छ भने उसलाई हामीले चाहिँ के गर्नु पऱ्यो त, होइन हामीलाई पार भ्यालुभन्दा केही पैसा चाहिँ के गर्नु पऱ्यो, बढी फिर्ता गर्नु पऱ्यो भने भन्छौँ। त्यो यो भने तपाईँको यो सिपी भने के हुन्छ त, एममा कसलाई जोडिहाल्छ त, प्रिमियमलाई जोडिएको हुन्छ। कहिले प्रिमियम जोडियो दिइहाल्छ भने सिपी भने कल प्राइस भने पार भ्यालुमा प्रिमियमलाई के गर्नु होला, जोड्नु होला। र यो एकैचोटि हुने भएनाले यहाँ पिभीआई केडी पर्सेन्टेज के रहेछ, एन्ट्री हुने गर्दछ। अब तपाईँले यो फर्मुला फलो गरे पनि भयो, यसलाई युज गरे पनि भयो, यसलाई युज गरे पनि भयो। यहाँ पिभीआई किन युज हो भन्दा यो रेगुलर क्यास फ्लो हो, यो आई भने रेगुलर क्यास फ्लो हो, सिपी भने के हो त सिङ्गल क्यास फ्लो हो। यहाँनिर पनि तपाईँ के भन्नु होला, प्रेजेन्ट तपाईँको भ्याल्यु अफ बोन्ड अथवा सेलिङ प्राइस अफ बोन्ड भनेको सम अफ प्रेजेन्ट भ्याल्यु अफ चाहिँ इन्ट्रेस्ट प्लस चाहिँ तपाईँको प्रेजेन्ट भ्याल्यु अफ कल प्राइस भनेर भनौँ होला, भ्याल्यु अफ बोन्ड भने। त्यसै गरी अब जेरो कुपन बोन्ड नामैबाट क्लियर छ, जेरो कुपन बोन्ड। जेरो कुपन बोन्ड भने त्यस्तो बोन्ड हो जुन बोन्डमा हामीले इन्भेस्ट गऱ्यौँ भने हामीलाई चाहिँ तपाईँ के त भने रेगुलर इन्ट्रेस्ट नआएर लास्टमा के मात्रै आउनेछ, तपाईँको पार भ्यालु मात्रै आउने गर्दछ। र यो प्राय गरेर यो बोन्डलाई तपाईँ के पनि भन्छ, डिस्काउन्ट बोन्ड पनि भन्छ, किनकि यसको V0 जहिले पनि तपाईँको पार भ्यालुभन्दा के हुन्छ, कम हुने गर्दछ। र यो बोन्ड प्राय गरेर इस्यु हुने भनेको तपाईँको क्यापिटल गेनको लागि हो, नर्मल गेन इन्ट्रेस्टहरूको लागि यो बोन्डहरू तपाईँ यो बोन्डमा कसैले पनि इन्भेस्ट गर्दैन। अब यहाँ के छ त, आई तपाईँको माथिकै फर्मुलाबाट हामीले हेर्न सक्छौँ। यदि तपाईँको यहाँनिर तपाईँले जेरो लगायो, जेरो यो आई भने कुपन पेमेन्ट हो, हामीले कुपन रेट चाहिँ तपाईँको जेरो भन्दैछौँ। यो जेरो भयो भने त यो प्लसभन्दा यतातिरको भाग पनि के होला, जेरो होला भने बाँकी रहेको यही भाग हो कि होइन। अथवा एम भने तपाईँ V0 भने एम अपन 1 प्लस केडीको पावर एन, अथवा यसलाई चाहिँ के पनि भन्न सक्नेछौँ, एम इन्टु पिभीआइएफ केडी पर्सेन्टेज एन पनि भन्न सक्नेछौँ, जो बेसिक बोन्डको उतातिरको पार्ट मात्रै यतातिरको पार्टलाई नराख्ने। किन त भन्दा यसमा आई चाहिँ तपाईँको हुँदैन। पर्पेचुअल बोन्ड भने त्यो बोन्ड जुन बोन्डमा तपाईँले इन्भेस्ट, कुनै त्यस्तो बोन्ड जुन बोन्डमा तपाईँले इन्भेस्ट गर्नुभयो र त्यसको तपाईँको प्रिन्सिपल अथवा पार भ्याल्यु कहिले रिटर्न हुने हो भन्ने कुरा कहिले पनि डिनोट गरिएको हुँदैन भने त्यो बोन्डलाई चाहिँ तपाईँ के भन्ने गर्छ, पर्पेचुअल बोन्ड भन्ने गर्छ। हामीले टाइम भ्याल्यु अफ मनीमा यसलाई पर्पेचुअल क्यास फ्लो भन्ने लेखेका थियौँ। त्यहाँ प्रेजेन्ट भ्याल्यु निकाल्दा पिएमटी पनि के गरेका थियौँ, यहाँ V0 निकाल्दा आए पनि के गर्नेछौँ, केडी गर्ने गर्दछौँ। यो चाहिँ पर्पेचुअल बोन्डको लागि। यसमा न्युमेरिकल बनाऊ जहाँ एन दिएको हुँदैन, एन नदियो भने पर्पेचुअल बोन्ड, जहाँ तपाईँको आई दिया हुँदैन त्यो चाहिँ तपाईँको त जेरो कुपन बोन्ड भनेर हामी बुझौँला। यो न्युमेरिकल बोन्ड बनाउँदा ध्यान दिनु होला, जसमा चाहिँ तपाईँको कल पिरियड र कल प्राइस दियो कलेबल बोन्ड, इन्ट्रेस्ट तपाईँको सेमिनियल तिर्छ भने सेमिनियल बोन्ड, यिनीहरू केही नभने अब के हो त बेसिक बोन्ड भनेर हामी बुझौँला। सिम्पली केही पनि नदियो भने हामी त्यसलाई बेसिक बोन्ड भनेर मान्ने गर्छौँ। अब कुरो यहाँनिर कि अगाडि मैले V0 निकाल्दा यहाँ लेखेको थिएँ, यहाँ मैले तपाईँलाई टाइम भ्यालु बनाएर तपाईँको बताउनु प्रयास गरेको छु। यहाँ हेरौँ त, हामी जहिले पनि V0 निकाल्दा V0 भने यहाँ कसैले VD लेख्यो होला कुनै बुकमा, डेप्ट भएर डी लेखिएको हो। यहाँ चाहिँ तपाईँको 0 इयरको बोन्डको भ्यालु निकाल्दा यसको यिनीहरूको आई भने इन्ट्रेस्टहरू, एम भने के त पार, यिनीहरूको प्रेजेन्ट भ्याल्यु र यसको प्रेजेन्ट भ्याल्युको सम भने V0 हो। कहिलेकाहीँ 1 इयरको निकाल्नु पर्यो भने त्यसलाई के बनाउला, V1 बनाउला, तर एन के हुँदै जाला त गर्दै जाला। अहिलेको लागि तपाईँको 0 को लागि एन भने कति
5 इयर राखौँला। 1 इयरको लागि यहाँनिर निकाल्नु V1 निकाल्नु छ भने n भनेको कति राखौँला 4 राखौँला। यहाँनिर त तपाईँको n भनेको कति राखौँ तपाईँको 3। यसरी चाहिँ तपाईँ के होला त n भने रिमेनिङ टु म्याचुरिटी पिरियड हो भन्ने हामी बुझौँला। यहाँ लेखिदिएको हुन्छ n भने रिमेनिङ टु म्याचुरिटी पिरियड। यदि तपाईँले यहाँनिर V0 निकाल्नु छ भने के गर्नु होला त यहाँ निकाल्नु छ भने तपाईँ n भनेको कति होला त n भनेको 1 मात्रै होला। किनकि यहाँदेखि यहाँको भ्यालुलाई यहाँ ल्याउन कति वर्ष लाग्ला त 1 वर्ष मात्रै लाग्ने गर्छ भन्ने हामी चाहिँ बुझौँला। m भने पार भ्यालु, फेस भ्यालु, म्याचुरिटी भ्यालु, नोमिनल भ्यालु भने एउटै। त्यसपछि एनसी भने तपाईँको कल पिरियड। एनसी भने कल पिरियड अगाडि पनि कुरा गरेँ। यो प्राय गरेर कसमा हुने गर्छ त तपाईँको कलेबल बोन्डको लागि हुने गर्छ। एउटा कुरा छुटेछ, सिपी भने तपाईँको कल प्राइस। अगाडि पनि कुरा गरेँ मैले। कल प्राइस भनेको पार भ्यालुमा केलाई जोड्नु कल प्रिमियमलाई जोड्नु। त्यसपछि आई भने कुपन पेमेन्ट, इन्ट्रेस्ट पेमेन्ट। यो चाहिँ कहिले पनि तपाईँको कुपन रेट भनेर दियो होला। कुपन रेट भनेर दियो भने कहिले पनि अमाउन्ट निकाल्दा पर्सेन्टेज अफ के गर्नु होला त पार भ्यालु गर्नुभयो भने के होला त आई आउनेछ। केडी भनेको मार्केट इन्ट्रेस्ट रेट, रिक्वायर्ड रेट अफ रिटर्न। तपाईँ इल्ड टु म्याचुरिटी भनेको के हो त एउटै हो केडी। र अब मेन कुरो तपाईँलाई यो तपाईँले बुझ्नुपर्छ र डिसिजनको रूपमा पनि आएको पाइन्छ। यो तपाईँको मार्केट इन्ट्रेस्ट रेट, कुपन पेमेन्ट र भ्याल्यु अफ बोन्ड। भ्याल्यु अफ बोन्ड भनेको तपाईँको हुन त पार भ्यालु पनि भ्याल्यु अफ बोन्ड हो, तर मैले यहाँनिर तपाईँलाई V0 भ्याल्यु अफ बोन्ड भनेको छ। भ्याल्यु अफ बोन्ड भने V0 र अर्को चाहिँ एमलाई डिनोट गर्न खोजे। यिनीहरूको रिलेसन के हुन्छ त भनेर बुझ्दा कहिले पनि केडी कुपन रेट भन्दा के भइदियो भने बढी भइदियो भने, केडी कुपन रेट भन्दा बढी भयो भने त्यति बेला V0 भने सेलिङ प्राइस अफ बोन्ड कहिले पनि कमाउँछ को भन्दा पार भ्यालु भन्दा। त्यही कारणले गर्दा त्यो बोन्डलाई भन्छ तपाईँको डिस्काउन्ट बोन्ड। यदि V0 कमायो भने के भन्ने डिस्काउन्ट बोन्ड। त्यसै गरी यदि केडी तपाईँ के छ कम छ को भन्दा कुपन रेट भन्दा तपाईँ के छ कम छ भने त्यति बेला V0 सेलिङ प्राइस, इन्ट्रेन्सिक प्राइस अथवा करेन्ट मार्केट प्राइस तपाईँ के हुन्छ तपाईँको बढी हुन्छ को भन्दा पार भ्यालु भन्दा। यसलाई तपाईँ के पनि भन्छ प्रिमियम बोन्ड, जसको V0 एम भन्दा के आउँछ बढी आउँछ। त्यसलाई चाहिँ तपाईँ के भन्छ त प्रिमियम बोन्ड पनि भन्ने गर्दछ। त्यस्तै गरी यदि मार्केटमा केडी र कुपन रेट यदि तपाईँको बराबर भयो भने त्यति बेला तपाईँको V0 र एम चाहिँ के हुन्छ बराबर हुने गर्छ। यसलाई पार भ्यालु बोन्ड भनेर भन्ने गर्दछ। र तपाईँको माथि V0 छुट्या होला। V0 भने सेलिङ प्राइस अफ बोन्ड, करेन्ट मार्केट प्राइस अफ बोन्ड र इन्ट्रेन्सिक भ्यालु अफ बोन्ड भनेको के हो त एउटै हो। ओके, यसै गरी हामी चाहिँ तपाईँको नेक्स्ट पार्टमा हामी बोन्डको न्युमेरिकल प्रोब्लमहरू लिएर आउनेछौँ। तपाईँलाई यदि कुनै तपाईँको अकाउन्ट र फाइनेन्स सम्बन्धी कुनै पनि समस्याहरू भयो भने तपाईँ हाम्रो कमेन्ट बक्समा लेख्नु होला र हामीलाई तपाईँ कल पनि गर्न सक्नुहुन्छ। हामी तपाईँलाई एकदम विदाउट फ्री कस्ट हेल्प गर्नेछौँ। र हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस्त, धन्यवाद।